नेपालमा कोरोना संक्रमणको जोखिम बढिरहेका बेला यसबाट बस्नका लागि सतर्कता अपनाउन सरकारले दिनहुँ अपील गरिरहेको छ। चिकित्सकहरू पनि विशेष गरी मास्क लगाउन र सामाजिक दूरी कायम गर्न सर्वसाधारणलाई आग्रह गरिरहेकै छन्। तर नागरिकलाई सचेत बनाउनु पर्ने राजनीतिक दलका शीर्ष नेताहरू भने आफै लापरवाही गरिरहेका देखिन्छन्। शीर्ष नेताहरू बढी फुर्सदिला भएर होला, यस्तो समयमा पनि पार्टीका नेता कार्यकर्ताले गरेका सामान्य कार्यक्रममा उपस्थित भइरहेका छन्। तर यस्तो बेला पनि उनीहरूले मास्क लगाएका छैनन्, न त उनीहरूले सामाजिक दूरी नै कायम गरेका छन्। तर पनि अरूलाई अर्थी उपदेश दिन भने छाड्दैनन्। त्यति धेरै गम्भीरतापूर्वक लिन छोडेको हो कि त्यहाँ मैले बजारमा हेरेँ, कसैले पनि मास्क पनि लगाएको छैन। बडौमा जाले चाहिँ भिडभाड चाहिँ रमझम सबै देखियो, चडक भडक सबै देखिए छ। सोसल डिस्टेन्सिङ भने तासिर बसिरहेछ, यहाँ छैन बोल्दाखेरि ढङ्ग पनि छैन, कहाँ डिस्टेन्सिङ छ यहाँ। त्यस कारण यो कुरा अहिले खतरा रोग आएको छ, यो यसमा चाहिँ नेताहरूले नै गति छाटेपछि जनता के कम, उनीहरू पनि डरै नमानी मास्क पिँदै हिँडिरहेका छन्। सोद्धा यस्तो जवाब दिन्छन्, कारवाही हुन्छ भन्ने त अब मैले बुझाएको हो होइन, त्यही भएर अब लगाउनु भन्ने होइन, लगाएको कि कान दुखेरै भर्खरै खोलेर आयो घरमै छुटेछ। कोरोना महामारी कुनै देशको मात्र समस्या होइन, यो विश्वव्यापी बनेको छ। यति लामो समय भइसक्दा संक्रमणबाट जोगिन के गर्नुपर्छ भन्ने सबैलाई थाहा भइसक्यो। संक्रमणको खतरा बीच मानिसहरूको लापरवाही भने बढ्दै गएको छ। यो हो टेलिभिजनका लागि लीला माया ठटाल, काठमाडौँ।